तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्राइम शर्मा को साथमा र आजको विषयवस्तु यो जादु नडराई घरमा सुटुक्क गर्नुस्, पैसाको दुःख कहिले हुँदैन। कस्तो प्रकृतिको जादु हो त, घरमा गर्न सकिने जो कोही सामान्य मान्छेले पनि गर्न सक्छ। एउटा यस्तो प्रकृतिको सामान्य जादुको विषयमा बताउँछु जुन जादुका कारणबाट अबबाट दुःख, दर्द, तनाव जुन आर्थिक पाटोबाट हुने थियो पैसा नभएका कारणले मानिसका अगाडि तपाईले बेइज्जती सहनु पर्यो, पैसा नभएका कारणले तपाई पछाडी हट्नु पर्यो। यस्तो जीवनमा धेरै पटक आयो। अब पैसै नभएको कारणले गर्दा तपाई पछाडी हट्नु पर्दैन। पैसाले तपाईलाई अब माला माल बनाउँछ, महालक्ष्मीको कृपा वर्षिन्छ। यो एउटा यस्तो जादुमय विषय तपाईलाई बताउँदै छु कि महालक्ष्मीलाई चुम्बक जसरी खिचेर ल्याउँछ, यो उपायले माता लक्ष्मीलाई चुम्बक जसरी खिचेर ल्याउँछ। अब गर्नुपर्छ त के भन्दा, घरको मूल ढोकामा एउटा उपाय गर्नुपर्ने हुन्छ। यो जादुमय उपाय, सानो जादु हो। यो जादुको प्रयोग तपाईले गर्नुपर्ने हुन्छ। महालक्ष्मीलाई तपाईको घरतिर खिच्ने, चुम्बक जसरी तान्ने उपाय हो। सानो एउटा जादुको प्रयोग गरौँ, जादुमय उपाय आज म तपाईलाई दिँदैछु है। डराउनु पर्दैन, हातिनु पर्दैन। जादु भन्ने बित्तिकै सामान्य विधिको प्रयोग जो कोही नेपालीले गर्न सक्छ। तर तपाई हिन्दू धर्मप्रति विश्वास गर्नुहुन्छ, आस्तिक व्यक्ति हुनुहुन्छ भने तपाईका लागि हो यो उपाय। बुझ्नु होला है त, यति कुरा चाहिँ हुनु पर्यो। हिन्दू धर्मप्रति तपाई आस्तिक हुनुहुन्छ र विशेषतः यो देवी देवता भगवानप्रति तपाईको आस्था छ भने तपाईलाई यो उपायले काम गर्छ। तपाई आस्तिक हुनुहुन्न, तपाई नास्तिक व्यक्ति हो, विश्वासी हुनुहुन्न भने काम छैन। बुझ्नु होला है त। यदि त्यो विश्वासपूर्वक तपाईले गर्नुहुन्छ भने अब तपाईको काम तमाम हुन्छ। अर्थसँग जोडिएका, सम्पत्तिसँग जोडिएका कुनै पनि प्रकृतिका तमाम समस्याहरू हटेर जानेछन्। यो एउटा जादुको उपाय। अब यो मूल ढोकामा गर्नुपर्छ, घरको मूल ढोका। मूल ढोका भन्ने बित्तिकै प्रवेशद्वार भनेर बुझ्नुपर्छ। मूल ढोका विशेष त यो घरको यो प्रवेशद्वार हो। यहीँबाट नकारात्मक ऊर्जाहरू पनि आउँछन् अनि यहीँबाट सकारात्मक ऊर्जाहरू पनि आउँछन्। अब घरकै विषयमा सन्दर्भमा कुरा गर्नुपर्दा घर मानिसको सपना हुन्छ, महत्वाकांक्षा हुन्छ, माया, प्रेम र सद्भावले जोडेको हुन्छ मानिसले एउटा घर। अब यो घर बर्बाद नहोस्, यो घरमा लक्ष्मीको वास सदैव भइरहोस् र पैसाको अभाव नहोस् भन्नका लागि पनि एउटा जादुमय उपाय म तपाईँलाई दिँदैछु। अब घरको मुख, अब त्यो मुख्य गेट भनौँ अथवा मूल ढोका भनौँ, मूल ढोका कता फर्किएको राम्रो, फर्किएकोले गर्ने यो उपाय भन्ने सन्दर्भमा चाहिँ भन्नलाई त पूर्व र उत्तर फर्किएको घर अत्याधिक राम्रो हुन्छ। मूल ढोका त्यता फर्किएको घर अत्याधिक राम्रो हुन्छ भनिन्छ। तर के पूर्व मुख भएर बसेका मानिसहरू, पूर्वमुखी घर भएका मानिसहरू सबै अरबपति करोडपति छन् त छैनन् नि? उत्तरमुखी घरमा बस्ने मानिसहरू सबै अरबपति करोडपति छन् त छैनन् नि? के पश्चिममुखी चाहिँ नराम्रो भनिन्छ, पश्चिममुखी घरमा बस्ने मान्छे सबै कङ्गाल छन् त छैनन् नि? दक्षिण त झनै नराम्रो भनिन्छ, अनि दक्षिणमा बस्ने चाहिँ कङ्गाल छन् त छैनन् नि? भन्नुको अर्थ यो राशि अनुसार पनि फाप र अफाप हुन्छ। बुझ्नु होला है। पहिला यो चिज बुझाउँछु अनि त्यो जादुको विषय बताउँछु भित्र है। एउटा यस्तो जादु जुन जादुले तपाईको जीवनमा आमूल परिवर्तन ल्याइदिन्छ। लक्ष्मीको वास सदैव भइरहन्छ। लक्ष्मीलाई चुम्बक जसरी तान्ने यो उपाय म तपाईँलाई बताउँदैछु। अब घरको मूल्य अनुसार मूल ढोका राख्नुपर्ने हुन्छ। किनभने यो मूल ढोकाको पहिला बुझ्नुहोस् अनि यो मूल ढोकामै राख्नुपर्ने केही चिज हो। त्यो चिज म बताउँदैछु कि यो जादु तपाईँलाई बताउँछु। अब जस्तो यो मूली, तपाईको घरको मूली, तपाईको बुवा हजुरबुवाको राशि के छ त्यो अनुसारको घरको मूल ढोका बनाउनुपर्छ अथवा त्यता फर्किएको घर बनाउनुपर्छ। बुझ्नु होला है। मूलीको मेष राशि छ, सिंह राशि र धनु राशि छ भने बुझ्नुहोस्, घर मूलीको मेष, सिंह र धनु राशि छ भने पूर्वमुखी घर अत्याधिक फाप छ, पूर्वतिर मूल ढोका भएको अत्याधिक फाप छ। बुझ्नु होला है। वृष राशि छ, कन्या राशि छ र मकर राशि छ भने दक्षिणतिर फाप छ, फेरि दक्षिणतिर मूल ढोका भएको दक्षिणमुखी घर फाप छ। मिथुन राशि छ, तुला राशि छ र कुम्भ राशि छ भने पश्चिममुखी फाप छ फेरि। र यसै गरी कर्कट राशि छ, वृश्चिक राशि छ र मीन राशि छ भने उत्तर घर भएको फाप छ। त्यो कारणले अब विचार गर्नु पर्यो कि कसलाई कुन फाप छ, यसरी मूल ढोका राख्नु पर्यो। अब मूल ढोका कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको मूल ढोका यस्तो भयो भने यो जादु गर्न मिल्छ। मूल ढोका अरू ढोकाभन्दा ठुलो हुनु पर्यो। यो बाहिरतिर ढल्किएको अथवा भित्रतिर ढल्किएको हुनु भएन। बुझ्नु होला है। यो कुनै किसिमका छिद्रा, प्वालहरू भएको, बिग्रिएको, भत्किएको, भाँचिएको, चुकुलहरू चुडिएका, बिग्रिएका यस्तो हुनु भएन। मूल ढोका वरपर फोहोर हुनु भएन। बुझ्नु होला है यसरी यति छ यसरी बनेको छ भने चाहिँ अब तपाईले त्यहाँ उपाय गर्न मिल्छ यो जादुको प्रयोग गर्न मिल्छ फलामको मूल ढोका नहोस् फलामको गेट हुन्छ तर मूल ढोका जुन ढोकाबाट हामी घर प्रवेश गर्छौं त्यो चाहिँ फलामको नहोस् र डरलाग्दा चित्रहरु चित्रण गरिएको मूल ढोका नहोस् है अनेक किसिमका राक्षसहरु दारा निकालेका त्रिशूल रोपिरहेका यस्तो चित्रहरु नराख्नुस् मूल ढोकामा अब यो मूल ढोकामा दैनिक सरसफाई त गरिहाल्नुहुन्छ फोहोरहरु माकुराको जालुहरु त हुनु भएन अब लक्ष्मीलाई भित्राउनका लागि यो महा उपाय गर्नु भन्दा अगाडि कुनै पनि महिनाको एकादशीका दिन बुझ्नु होला है कुनै पनि महिनाको एकादशीका दिन अब अहिले त यो बृहस्पति अस्त यसपछि फेरि शुक्र अस्त भएको कारणले यो समय त गर्न मिलेन तर यो अस्त सकिएपछि तपाईले गर्न मिल्छ भनेको वैशाख ७ गतेपछि यो उपाय गर्न मिल्छ अब वैशाख ७ गतेपछिको एकादशीका दिन पारेर पारद विशेषतः पारद को विष्णु भगवान को प्रतिमा ल्याउनुस् पारदले बनेको विष्णु भगवान को प्रतिमा 1.5 इन्च भन्दा सानो एकादशी का दिन बुझ्नु होला एकादशी का दिन पारदले बनेको विष्णु भगवान को प्रतिमा 1.5 इन्च भन्दा सानो लिएर आउनुस् बुझ्नु भए लिएर आउनुस् र त्यो एकादशीको दिन विशेषतः त्यसलाई गंगा जलले पखालेर त्यो प्रतिमालाई गंगा जलले पखालेर जुन तपाई व्रत उपवास बस्नु भएको छ विष्णु भगवानको पूजा आराधना गर्नु भएको छ त्यही पूजा कोठामा राख्दिनुस् धूप दीप गर्नुस् र 3 पटक विष्णु सहस्रनाम पाठ गर्नुस् बुझ्नु होला है 3 पटक विष्णु सहस्रनाम पाठ गर्नुस् बस यति काम गर्नुस् यो सिद्ध भयो यसरी 3 पटक विष्णु सहस्रनाम पाठ गरिसकेपछि यो भारतको यो विष्णुको प्रतिमा सिद्ध भयो अर्थात जाग्यो प्राण प्रतिष्ठा भयो बुझ्नु होला है र यति गरिसकेपछि त्यो पारदको विष्णुको प्रतिमालाई त्यही घरको मूल ढोका जुन मैले भनेको थिएँ सखा हुनुपर्छ सिटिक हुनुपर्छ हो त्यो मूल ढोकाको माथिपति लगेर अड्काइदिनुस् केही न केही चीजले तपाईले कुनै गमले अड्काउँदा पनि हुन्छ कुनै ग्लूले अड्काउँदा पनि हुन्छ अड्काइदिन्छु यसरी अड्काउनुस् कि विष्णु भगवानको मुख बाहिरतिर घरबाट बाहिरतिर परोस् र विष्णु भगवानको ढाड घर भित्रतिर परोस् बुझ्नु होला है ढाडले घर भित्र देखोस् मुखले घर बाहिर देखोस् यसरी राख्दिनुस् विष्णु भगवानको त्यो पारदको प्रतिमा र यति मात्रै काम गर्नुस् अरु धेरै केही गर्नै पर्दैन एकादशीको दिन यति गर्दिनुहुन्छ भने अब यसको परिणाम के हुन्छ त बुझ्नुस् यसको परिणाम के हुन्छ भने विष्णु भनेका लक्ष्मीका पति बुझ्नु होला है विष्णु भनेका लक्ष्मीका पति अनि पारद भनेको के हो त पारद को राखेको छौ पारद भनेको उतार चढाव भइरहने चीज हुन्छ यो स्थिर हुँदैन अस्थिर हुन्छ हो लक्ष्मी पनि चञ्चल हुन्छिन अस्थिर हुन्छिन एकै ठाउँमा टिक्दिनन् अनि यो एकै ठाउँमा नटिक्ने यो पारद चञ्चल पारद अर्थात अस्थिर पारद को यो विष्णु भगवान यसरी राख्दि सकेपछि विष्णुतिर श्रीमती तानिन्छिन् अर्थात विष्णु भगवानतिर विष्णु भगवान की श्रीमती लक्ष्मी तानिन्छिन् यसरी तपाईले घरको मूल ढोकामा राख्दिनु भएको छ भने अब तपाईको घरतिर लक्ष्मी तानेको तानै चुम्बक जसरी तानिन्छ प्रतिदिन चुम्बक जसरी तानिन्छ बुझ्नु होला यो पारदको विष्णु भगवानको प्रतिमाले कमाल गर्छ यो जादुमय कमालको विषय तपाईलाई दिएको छु मित्र यो अति प्रभावकारी विषयवस्तु हो तपाईले प्रयोग गरेर हेर्नुस् तर अहिले बृहस्पति अस्त भएको कारणबाट यो समय गर्न मिल्ने अवस्था भने छैन बुझ्नु होला कि यो समय गर्ने अवस्था त छैन तर तपाईले वैशाख ७ पछि जब बृहस्पति त उदाइसकेको हुन्छ जब शुक्र उदाउँछ वैशाख ७ गतेपछि जब शुक्र उदाउँछ त्यसपछिको पहिलो एकादशी जुन पर्छ त्यो एकादशीमै तपाईले प्रयोग गरिहाल्नु अहिले पनि मिल्थ्यो तर अहिले बृहस्पति अस्त भइरहेको कारणले गर्दाखेरि यसको प्रभाव न्यूनीकरण हुन्छ तपाईले गर्न त सक्नुहुन्छ तर प्रभाव अलि कम हुन्छ अलि न्यूनीकरण हुन्छ बुझ्नु होला है त यो जादु यदि तपाईले जान्नुभयो र गर्नुभयो भने जीवनमा पैसाको दुःख त हुँदै हुँदैन जाबो पैसा भन्ने लाग्छ तपाईलाई बुझ्नु होला है पैसाको दुःख पटक कै हुँदैन त्यसैले पनि यो प्रयोग तपाईले जीवनमा गर्नुपर्ने हुन्छ अवश्य पनि यो एक पटक प्रयोग गरेर हेर्नुस् बुझ्नु भयो र हरेक एकादशीमा त्यही मूल ढोकामै रहेको पारदको विष्णु भगवानको प्रतिमालाई पनि धूप दीप नैवेद्य भने अवश्य गर्नुस् मूल ढोकालाई सदैव सरसफाई भने गर्नुहोस् फोहोर जुत्ता राख्ने यो र्याक यस्तो चीजहरु त्यहाँ नहोस् माकुराको जालो नहोस् है जुन लक्ष्मीलाई मन पर्दैन त्यो चीजहरु नहोस् प्रतिदिन मूल ढोकालाई सबैभन्दा पहिले सफा गर्नुहोस्। यति गर्नुहुन्छ भने अब लक्ष्मी चुम्बक जसरी तपाईको घरमा तानिरहन्छिन्। आज महत्त्वपूर्ण विषय दिएको छु मित्र। चिना टिप्पण तपाई केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, फर एपोइन्टमेन्ट भनेर लेखिएको छ। यसको अर्थ हो नाम दर्ता गराउने नम्बर। तपाई नाम दर्ता गराउन सक्नुहुन्छ, यही नम्बरबाट हेरिने विषय वस्तु रत्त रहदैन, तर नाम भने अवश्य पनि दर्ता गराउन सक्नुहुन्छ। हस् हेरेर साथ दिनुभयो, प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।